ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। आज श्रावण महीना को 22 गते विशेषगरी श्रावण महीनाभरी नै हामी हिंदू धर्मावलम्बीहरूले विभिन्न पूजा आराधना करने गर्छौं। विशेषगरी श्रावण महीना को सोमवार में शिव भगवान को पूजा आराधना करने गरिन्छ। श्रावण महीनालाई शिव को महीना पनि भनेर यताकता चिन्ने गरिन्छ। अविवाहित महिलाहरूले राम्रो वर पाऊ भनी र विवाहित महिलाहरूले श्रीमान को आयु लामो होस् भनी भगवान शिव को मंदिर में गई पूजा आराधना करने प्रचलन समेत रहिरहेको छ। साउन महीनाभरी महिलाहरूले हाथ को नाड़ी में हरिया चुरा लगाउने गर्नुहुन्छ। यो लगाउँदा हरियो सामग्री चंद्रमा को प्रतीक भएकाले शीतलता र सुख शांति प्रदान हुने गर्दछ। साउन महीना में सोमवार का दिन व्रत बस्दा फेरि शिव भगवान प्रसन्न हुने भएकाले यताकता पानी पनि नखाई व्रत बस्ने प्रचलन समेत रहिआएको छ। महिलाहरूले मात्र नभई पुरुषहरूले पनि साउन महिनामा व्रत बस्न सुरु गरिसक्नु भएको छ र शास्त्रमा पनि पुरुषले व्रत बस्न मिल्ने भनेर लेखिएको छ। जस अनुरूप आज म पाल्पा जिल्लाको बङ्गनासकाली गाउँपालिका वडा नम्बर 8 प्राङदीमा निर्माण भएको महामृत्युञ्जय शिवासन धाममा पूजा आराधना गर्न आइसकेको छु। नेपालको राजधानी काठमाडौँबाट 315 किलोमिटर पश्चिमतर्फ गौतम बुद्धको जन्मस्थान लुम्बिनीबाट 75 किलोमिटर उत्तर पर्ने धार्मिक एवं सांस्कृतिक महत्त्व बोकेको पाल्पा जिल्लाको सदरमुकाम तानसेनदेखि पूर्वतर्फ श्रीनगर डाँडाको काखीमा अवस्थित शिव टपभूमि ब्राङदीमा स्थापना भएको महामृत्युञ्जय शिवासन धाम विश्वकै नवीनतम तीर्थस्थल हो। भगवान शिव सम्पूर्ण प्राणी जगतको परमधाय हुनुहुन्छ। उनी शिवको अनेक नाम र रूपहरू रहेका छन्। महादेव, रुद्र, नीलकण्ठ, देवाविदेव, मृत्युञ्जय आदि। यस महामृत्युञ्जय शिवासन धाममा पाल्पा जिल्लाको मात्र नभई समग्र राष्ट्रको पहिचान, आर्थिक, सामाजिक, सांस्कृतिक र पर्यटकीय सँगसँगै हिन्दू धर्मको धार्मिकताको रूपमा विकसित गराउनु मुख्य उद्देश्य रहेको छ। यस महामृत्युञ्जय शिवको मूर्तिमा 70% तामा, 30% पितलको सम्मिश्रणबाट निर्माण गरिएको छ। यस मन्दिरमा प्रत्येक दिन जसो शिव भगवानको पूजा आराधना हुने गर्दछ। अझ भनौँ, प्रत्येक वर्ष मनाइने महाशिवरात्रिमा भगवान शिवको मूर्तिमा गाईको शुद्ध दुधले महास्नान समेत गराइने गरिन्छ। आध्यात्मिक वादको माध्यमबाट राष्ट्रिय आय बढाउने, रोजगारीको अवसरहरू सिर्जना गर्ने, मानवीय सोच सकारात्मक बनाउने, भातृत्व बढाउने, गरिबी निर्मूल पार्नुका साथै पर्यटनमा बढावा दिने, दिगो शान्ति स्थापना गर्नुका साथसाथै यस स्थानलाई तीर्थस्थलका रूपमा चिनाउने अन्य थप उद्देश्य रहेको छ। यो सबै तपाईँहरूले देखिराख्दा सुनिराख्दा फेरि कसले निर्माण गर्यो, कसको पहलमा निर्माण भयो त पक्कै पनि मनमा खुल्दुली उठिरहेको छ होला, त्यो पनि म मेटाइहाल्छु है त। पाल्पा जिल्लाको ब्राङदीमा जन्म लिए हाल ब्लाइटमा रहनुभएका युवा भीम बस्यालले लगातार 7 वर्षसम्म महामृत्युञ्जय मन्त्र जप गरी आफ्नो जीवनमा परेको प्रत्यक्ष प्रभावको आधारमा गहन आध्यात्मिक चिन्तन र गुरु योजनासहित मूर्ति निर्माणको सम्पूर्ण लगानी उहाँका पिता झिल्लु बस्याले एवं परिवारबाट गर्नुभएको हो। बृहत गुरु योजनासहित भगवान शिवको मूर्ति वरपर धर्मशाला, वृद्धाश्रम, अनाथालय, अतिथिशाला तथा नेपाल मण्डप शैलीमा निर्माण गरी यस संरचनाहरूले थप सौन्दर्य थप्ने निश्चित रहेको छ। साथै यस स्थानबाट छिट्टै एम्बुलेन्स सेवा समेत सुचारू हुने जानकारी प्राप्त भएको छ। हामी जति पनि स्थानमा घुम्न जान्छौँ, डुल्न जान्छौँ, धार्मिक आस्था बोकेर पूजापाठ गर्न, ध्यान गर्न र भगवान्को दर्शन गर्न जाने गर्छौँ, ती स्थानहरूमा यस्तै भगवान्को महत्त्वलाई बुझी यस्तै मन्दिर र मूर्तिहरू निर्माण गरेको पाउँछौँ। यसरी भगवान शिवको महत्त्वलाई बुझी गहन चिन्तन एवं योजनासहित युवा पुस्ताले राष्ट्रको नाममा सुम्पिएको यस सम्पत्तिलाई पहिचान गरी
यसको संवर्धन र विकासमा आफ्नो तह र तबकाबाट सहयोग गर्नु हामी सबैको कर्तव्य र जिम्मेवारी हो। ल त हजुर, महामृत्युञ्जय शिवानन्द धामको बारेमा जानकारी दिनुहुने र मलाई यस मन्दिर दर्शन गराउन ल्याउनुहुने मेरो आदरणीय दाजु प्रीतम सर हरि अर्यालज्यूलाई धेरै धेरै धन्यवादका शब्दहरू प्रकट गर्न चाहन्छु। र तपाईँलाई पनि यस मन्दिरमा आउन मन लागेको छ होला, कुन बाटो गइन्छ कसरी गइन्छ भन्ने मनमा खुल्दुली छ होला, त्यो पनि म तपाईँहरूलाई मेटाइहाल्छु है त। बिहान करिब 6:15 बजेतिर चाहिँ हामीले यात्रा सुरु गरेका थियौँ। यो चाहिँ प्रभासमा भएको स्थान, प्रभासबाट चाहिँ यात्रा हामी बोर्तुङतर्फ लाग्दैछौँ। आज अलिकति हुस्सु लागिरहेको छ जसले गर्दा बाटो अलिकति क्लियर तपाईँहरूले देख्न सक्नुहुने छैन। हामी लामीडाँडा हुँदै बोर्तुङ चोकैमा पुग्छौँ र तानसेन जानुभन्दा हामी सर्टकट हानिँदैछौँ बोर्तुङ चोकबाट पोखरा जाने बाटोतर्फ। केही पर पुग्न साथ हामी पुग्छौँ घोरबन्दा। तपाईँहरूले घोरबन्दाका यी राम्रा राम्रा घरहरू हेर्दै हेर्दै तपाईँ केही अगाडि पुग्नुभयो भने चाहिँ चितलाङ जुन बायाँतर्फको बाटो मोडिनुपर्ने हुन्छ। यो बाटो केही माथि पुग्नुभयो भने चाहिँ तपाईँ पुग्नुहुन्छ, पहिला चाहिँ पेन्सन क्याम्पहरू थियो अरे, अहिले चाहिँ त्यो छैन। जे होस् भूपू सैनिकहरूको चाहिँ यहाँ कार्यालय छ, जिल्ला सैनिक बोर्ड पाल्पाको चाहिँ यहाँ तपाईँ सैन बोर्ड हुँदै अगाडि पुग्नुहुन्छ र पुग्नुहुन्छ तपाईँ ठ्याक्कै बङ्गनासकाली गाउँपालिकाको नवनिर्मित भवन अगाडि। यस भवन हुँदै केही अगाडि पुग्नुभयो भने तिन चोके बाटो आउँछ, तानसेनतिरबाट आउने पनि यही ठाउँमा आउँछ। हामी राइट नलागेर थोरै लेफ्टतर्फको बाटो लाग्नुपर्ने हुन्छ। बायाँतर्फको बाटो हुँदै हामी अगाडि बढ्यौँ भने चाहिँ एकदमै क्लियर बाटो खुलिसकेको छ। सिधै माथि डाँडा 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 हुँदै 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 हामी चाहिँ स्ट्रेट अगाडि बढ्नुपर्ने हुन्छ। केही पर पुग्न साथ हामी पुग्छौँ एउटा विद्यालयको पछाडि पछाडि हुँदै टक्क डाँडामा। हामी त्यहाँ रोकेर हामी अब विद्यालयतर्फ यसो जाँदैछौँ, जहाँ कालिका आधारभूत विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ हरि अर्यालज्यू। उहाँको यो सामुदायिक विद्यालयलाई पनि हामी एकछिन निहालौँ है त। विद्यालय निकै सुन्दर र शान्त छ, सफा पनि छ। यो विद्यालयमा हामी केही बेर भुल्यौँ र हामी लाग्यौँ यसबाट केही अलिकति अगाडिपट्टि। डाँडी डाँड अगाडि हामी पुग्नुपर्ने हुन्छ। आज अलिकति बादल लागेकोले दायाँ बायाँको अब तपाईँहरूलाई चाहिँ भ्यू मैले देखाउन सकिनँ। यहाँबाट विभिन्न किसिमका मनोरम हिम श्रृङ्खलाहरूलाई हामी निहाल्दै थोरै अगाडि पुग्नुपर्ने हुन्छ र हामी पुग्यौँ नजिकै पुगिसकेका छौँ र यो भवन छ थोरै राइट साइडमा। तपाईँहरू हामी सजिलरी अब चाहिँ पुगिसकेका छौँ। मन्दिरको नाम हो महामृत्युञ्जय शिवासन धाम, बङ्गनासकाली 8 ब्राङ्दी पाल्पामा। ल त हजुर, तपाईँलाई मैले लोकेसन पनि दिइसकेको छु, अब तपाईँहरू पनि एकचोटि आउनुहोस्, दर्शन गर्नुहोस् र पुण्य लाभ कमाउनुहोस् है त। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाहरू तल कमेन्ट गर्न पठाउनु होला।